यो त्यहीको ट्याक्स त हो नि, यो के अरे त्यहीको इन्ट्रेस्ट त्यहीको ट्याक्स त हो नि। त्यति त्यो के अरे त्योलाई ल्याएर त्यो सँगै यो त्यो ब्यालेन्स सिटमा पनि दिएको हुँदो रहेछ अनि उता स्टेटमेन्टमा पनि दिएको हुँदो रहेछ कि। अहिले क्वेसन गरौँ न, हेरौँ न, दुईटै राख्नु पर्छ। सर मैले एउटा कुरा सोध्नु खोजेको सर, हाम्रो इन्कम ट्याक्स र प्रोपर्टी ट्याक्सलाई एउटै ठाउँमा राख्न मिल्छ कि मिल्दैन सर? होइन मिल्दैन, किनभने चाहिँ इन्कम ट्याक्स छुट्टै हो, छुट्टै हेडिङमा हुन्छ होइन। प्रोपर्टी ट्याक्स हामीले अपरेटिङ भित्र लिन्छौँ गएर, त्यही भएर प्रोपर्टी ट्याक्स अपरेटिङ भित्र हो। यहाँ माथि हेर न, यहाँ नोटमै हेर नि त, प्रोपर्टी ट्याक्स मैले कहाँ राखेको छु? अपरेटिङ भित्र राखेको छु। हजुर हजुर सर, तिमीले एकीकृतसँग त्यो डिबेट गरिरहेको थियो रे, यो अपरेटिङ एक्सपेन्सेस र हाम्रो यो स्यालेरी हिट चाहिँ डिफ्रेन्ट हो भनेर। होइन, यहाँ हेर त, अर भनेको छ नि, अर भनेको के हो भन त? ए सर मैले त्यो हेरिन सर, के यो के भने होइन, यो एउटै हो के कुरो बुझ्यो? जनरल स्यालेरी हिट प्रोपर्टी मिसलेनियस एक्सपेन्सेस सम्म छन् नि, यहाँ हेर त, यिनीहरू चाहिँ अपरेटिङ नै हुन् है। अपरेटिङ एक्सपेन्सेस मात्रै भनेर पनि राख्न सक्छौँ हामी, यसलाई हामी छुट्टै छुट्टै हेडिङ दिएर पनि राख्न सक्छौँ क्या। कुरो बुझ्यौ? ल त्यो अपरेटिङ र जेनरल भित्र मात्र हैन त्यो? हजुर, अपरेटिङ र जेनरल भित्र मात्र यो टपिकहरु हैन सर, यो क्याश अपरेटिङ अरु यसो भन्दा अरु पनि आउँछन् अपरेटिङमा हैन, जस्तो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यिनीहरु पनि आउँछन् हैन। जेनरली हाम्रो बुकमा चाहिँ मैले चाहिँ यो भन्दा अरु पनि हुन्छन् क्या, कति धेरै कुरा छन्। तर अब त्यो त्यति धेरै कुरा सिकाउँदै गयो भने चाहिँ मान्छे यति त सिक्न सकेको छैनौ, अनि मैले अरु चाहिने नगएको कुरा ल्याएर मैले यहाँ फोकस गर्यो भने फेरि तिमीहरूलाई अप्ठ्यारो हुन्छ क्या। हामीले के गर्ने भने चाहिँ हाम्रो बुकमा जस्ता खालका क्वेसनहरु छन्, कुरो बुझ्यौ? हाम्रो त्यो टेक्स्ट बुक हो नि त, केयुले नै टेक्स्ट बुक त्यो बनाएको छ, त्यही लेभलको त्यही स्ट्यान्डर्डका त्यसैको हाम्रो उसमा के गर्ने हो त, हामीले प्र्याक्टिस गर्ने हो क्या। यहाँ त अरु कुरा पनि छन् नि, वास्तवमा त अरु उसबाट हेर्ने हो भनेपछि त यसरी बनाउँदैन। यो प्रिपेयर यो यसको यो क्याश फ्लो फ्रम के रे यो स्टेटमेन्ट अफ क्याश फ्लो प्रिपेयर गर्ने तरिका पनि फरक छन् क्या, कति छन्। तर अब हामीले बुकमा जस्तो गरेका छौँ त्यही अनुसार त्यही फलो गरिदिनु पर्छ क्या। र केयुले खोज्ने पनि त्यही प्याटर्न हो, त्यही भएर त त्यही बुकलाई टेक्स्ट बुक भनेको छ नि त, बुझ्यौ बुझ्यौ? रेफरेन्स बुक त अरु पनि छन्, ठिक छ। त्यही भएर अब सेलिङ एन्ड डिस्ट्रिब्युसन छ, क्यारेज आउट वार्ड होला, एडभर्टाइजमेन्ट होला, अरु ती पनि त अपरेटिङ एक्सपेन्सेस हुन्। तर तिनीहरु कमै दिएको हुन्छ क्या, दियो भने नि अब हामीलाई थाहा भइहाल्छ यो त अपरेटिङ नै हो भन्ने कुरा बुझ्यौ? जस्तो हाम्रो एसेटसँग रिलेटेड छैन भने त त्यो त अपरेटिङ हो भनेर बुझ्छौँ नि त हामीले, होइन र? त्यही होइन अपरेटिङ छुट्याउने तरिका भनेको हाम्रो, कुरो बुझ्यौ? ल बुझिसक्यो सर, यतिकै सोधे मात्र। ठिक छ। अब तिमीले सोध्यो त अरूले पनि त बुझ्ने चान्सेस पायो नि त, कुरो बुझ्यौ? सोध्नु राम्रो हो। सर हामीले युएस ट्रेजरी बिल्सलाई के गर्छौं सर? इन्भेस्टिङमा राख्छु कान्छ। इन्भेस्टिङमा हो सर, त्यो 6 मन्थ भनेर दिएको हुन्छ, तपाईको नोट्समा चाहिँ तपाईले 3 महिना भनेर दिनुभएको छ सर। 3 महिना भन्दा कमको कि सर बढीको? 6 महिना। के भने? हैन सर, तपाईले नोट्समा 3 महिना भनेर दिएको छ के सर? त्यो 3 महिना भन्दा बढीको 1 इयर भन्दा तलको सब त्यो जेसुकै होस् क्या। सुन जेसुकै होस्, 3 मन्थ भन्दा तल 3 मन्थ भन्दा कम छ भने त 90 डेज भन्दा कम छ भने त्यो त फेरि क्याश एन्ड क्याश इक्विभ्यालेन्टमा गइहाल्यो नि, कुरो बुझेनौ? हजुर, त्यो 3 मन्थ भन्दा कम छ भने त्यो क्याश एन्ड क्याश इक्विभ्यालेन्ट आइटममा जान्छ क्या। तर 3 मन्थ भन्दा बढी छ भने त्यो इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ, युएस ट्रेजरी बिल। बुझ्यौ मैले भनेको? ए हजुर सर। एकीकृत भन्देऊ त, ल तिमीले बुझ्यौ होला। अहिले भर्खर एकछिन अगाडि डिस्कस गरिरहेको थियौ नि त हामीले। 90 डेज को मार्क भन्दा मुनि छ भने चाहिँ त्यो क्याश इक्विभ्यालेन्ट हुन्छ, 90 डेज भन्दा माथि भने चाहिँ इन्भेस्टिङ भित्र इन्भेस्ट युएस ट्रेजरी बिल है, युएस ट्रेजरी बिलको केसमा, ठीक छ? भने 90 डेज भन्दा मुनिलाई चाहिँ हामीले अपरेटिङ एक्टिभिटिज भित्र हाल्ने होइन। क्याश एन्ड क्याश इक्विभ्यालेन्ट क्याशमा जोड्ने हो नि त हामीले त, क्याशको ब्यालेन्समा। ए लास्टमा गएर हो जस्तो हो यहाँ हेर है, यो
अब हेर त्यसको लागि सबभन्दा बेस्ट देखेको भनेको यो च्याप्टरको लास्ट क्वेसन छ नि त्यो साह्रै राम्रो क्वेसन छ त्यही गरौँ न ल हेर हजुर सर हजुर 13 त्यही हो सर त्यही हो यो 13 को गरौँ 13A को गरौँ न यो ट्रेजरी बिल 6 मन्थ भएर छ हैन त अब यहाँ हेर यो चाहिँ यता हेर त यो 36 मन्थ नभएर 90 डेज भन्दिएको भए के हुन्थ्यो ल 3 मन्थ भन्दिएको भए के हुन्थ्यो 3 मन्थ भन्दिएको भए क्याश इक्विभ्यालेन्ट सर इन्भेस्टिङमा जान्छ अब फेरि के भनिरहेको छु मैले यो क्यास र यो हाम्रो यो ट्रेजरी युएस ट्रेजरी बिल 3 मन्थ भन्दिएको भए अथवा 90 डेज भनेको भए यो चाहिँ 50 प्लस 25 75 क्यास एन्ड क्यास इक्विभ्यालेन्ट हुन्थ्यो क्या क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको क्यास नै हो भनेको क्यासको ब्यालेन्समा जोडिन्छ बल्ल बुझ्यो कुरो बुझ्यो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको त्योलाई क्यासमा जोड्न मिल्छ भनेको हो क्या भनेपछि त्यो यो क्वेसनमा चाहिँ के अरे क्यास फ्लो स्टेटमेन्टमा लास्टमा गएर फाइनल ब्यालेन्स चाहिँ 75 ओ 75 हुन्छ कुरो बुझ्यौ इन्डिङ क्यास ब्यालेन्स कति हुन्छ इन्डिङ क्यास ब्यालेन्स कति हुन्छ त अब त्यो केसमा 75 हुन्थ्यो कुरो बुझ्यौ ठीक छ ल त्यो तिमीहरूलाई कन्फ्युजन भयो भने नि म त्यो केसलाई पनि गराइदिन्छु ल अहिले यो यसो गरौँ यो 13 लाई म सबै बाटा खेलाइदिन्छु ल डाइरेक्ट मेथड यसैलाई इन्डाइरेक्ट मेथड यसैलाई ट्रेजरी बिलको 3 मन्थ राखेर बनाइदिन्छु ल कुरो बुझ्यौ 6 मन्थ राखेर पनि 3 मन्थ राखेर पनि हेर के डिफरेन्स के फरक हुँदो रहेछ कुरो बुझ्यौ ल अनि सबै तरिकाबाट गरिदियो भने चाहिँ कुरो पुगेन अब कुरो सुन त्यता त भयो है अनि अब यता ध्यान दिऊ यो हाम्रो यो त डाइरेक्ट मेथड भयो अब इन्डाइरेक्ट मेथडबाट त गर्न सकिन्छ नि हैन अब इन्डाइरेक्ट मेथडमा हेर है सुन यो मायुख के अरे अनुप अनि यो के अरे उत्सव होइन के अरे क्या छ रे उज्जवल हो ल हेर है अब यता हेर क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यो हामीले अपरेटिङ एक्टिभिटिज नै बनाइरह तर इन्डाइरेक्ट मेथडबाट इन्डाइरेक्ट मेथड भन्छ भने हामीले नेट इन्कम लिने नेट इन्कम क्वेसनमा दिएको हुन्छ त्यसलाई प्लसमा गर्ने जुन हाम्रो यहाँ हेर न नेट इन्कम दिएको छ नि क्वेसनमा ल हेर त हो यहाँ हेर नेट इन्कम दिएको छ 40 यसलाई ल्याउने हाम्रो यहाँ टपमा राख्ने यदि नेट लस छ भने त्यसलाई माइनस गरेर राख्ने अब त्यसमा एडजस्टमेन्ट्स टु रिकन्साइल नेट इन्कम टु नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज यो चाहिँ हेडिङ दिने अनि त्यसपछि डेप्रिसिएसन एमोर्टाइजेसन लस गेन यो एसेट्समा फिक्स एसेटमा भएको कुराहरू यिनीहरूलाई राख्ने एक्सपेन्सेस छन् भने डेप्रिसिएसन हो एमोर्टाइजेसन हो भने तिनीहरूलाई प्लस गर्नुपर्छ लस छ प्लस हुन्छ गेन छ भने चाहिँ त्यसलाई माइनस गर्नुपर्छ त्यही भएर गेन अन सेल अफ एसेट्स के गर्यो प्लस माइनस गरे लस एमोर्टाइजेसन डेप्रिसिएसनलाई हामीले के गर्यौँ प्लसमा राख्यौँ किनकि यो नेट इन्कमसँग जोडिने अनि किन यस्तो हुन्छ प्लस किन हुन्छ भन्ने कुरा त हामीले पहिला पनि डिस्कस गरिसकेका छौँ अब हेर अहिले हामी त्यता नजाउँ मात्र के त भने नि नेट इन्कम सुरुमा राख्ने यो हेडिङ दिने डेप्रिसिएसन एमोर्टाइजेसन लसलाई हामीले प्लसमा राख्ने गेनलाई माइनसमा राख्ने अनि त्यसपछि यो करेन्ट एसेटका कुराहरू हुन्छ नि करेन्ट एसेट एक्सेप्ट युएस ट्रेजरी बिल बाहेकका अरू करेन्ट एसेट हाम्रो यहाँ चाहिँ हाम्रो जस्तो यो के अरे करेन्ट एसेट करेन्ट ल्याबिलिटिजहरू हाम्रो के हुन्छ त यहाँ राख्नुपर्छ इन्क्रिज छ भने करेन्ट एसेट इन्क्रिज छ भने चाहिँ माइनस करेन्ट एसेट डिक्रिज छ भने प्लस करेन्ट ल्याबिलिटिज इन्क्रिज छ भने प्लस करेन्ट ल्याबिलिटिज डिक्रिज छ भने माइनस यो त अब माथि हामीले जे गरेका थियौँ त्यही गर्ने कुरो बुझ्यौ ल भन जस्तो यहाँ हेर एक्युरेट एक्सपेन्सेस भनेको करेन्ट ल्याबिलिटिज इन्क्रिज भयो प्लस करेन्ट ल्याबिलिटिज डिक्रिज भयो माइनस अब यो करेन्ट ल्याबिलिटिज करेन्ट एसेट कुन हो यो त हाम्रो के क्वेसनमै दिएको हुन्छ क्लासिफाइड ब्यालेन्स सिटमै हुन्छ
हामीले बुझ्नै पर्दैन, आफै उसले क्वेसनले नै छुट्याइदिएको हुन्छ कुन करेन्ट एसेट हो, कुन नन करेन्ट हो, कुन फिक्स हो, कुन लङ टर्म हो, क्वेसनमै क्लियरली उसले क्लासिफाई गरिदिएको हुन्छ। कुरो बुझ्यो। हामीले के बुझ्नु पर्यो भने यसपछि करेन्ट एसेट र करेन्ट लायबिलिटीको कुराहरूलाई एडरेस गर्नुपर्छ। के रहेछ भन, फर्मेट के रहेछ? नेट इन्कमलाई हामीले सुरुमा राख्यौँ, त्यसपछि हामीले एडजस्टमेन्ट टु रिकन्साइल नेट इन्कम टु नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज भन्ने हेडिङ राख्ने, अनि त्यसपछि डेप्रिसिएसन एमोर्टाइजेसन लस गेनका कुराहरूलाई राख्ने, प्लस माइनस गर्ने, अनि त्यसपछि करेन्ट एसेट करेन्ट लायबिलिटीलाई राख्ने। यति गर्यो भने जुन रिजल्ट आउँछ त्यसलाई हामी भन्छौँ नेट क्यास प्रोभाइडेड अर युज्ड बाई अपरेटिङ एक्टिभिटिज। र डाइरेक्ट र इन्डाइरेक्ट मेथडबाट आउने रिजल्ट एउटै हुन्छ जहिले पनि। कुरो बुझ्यो? ठिक छ, ल भन यसमा सोध्नु पर्ने छ। अनुप छैन सर, बुझ्यो सर। बुझ्यो? उज्जवल बुझ्यो सर। उज्जवल बुझ्यो है। अन्त के अरे मायुक बुझ्यो सर। कन्फ्युजन छ भने भन है, फर्मेट यही हो। यति बुझ्यो भने चाहिँ अब त्यसपछि हामी अर्को एक्टिभिटीतिर जाउँ। त्यो चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटिज हो। अब इन्भेस्टिङ एक्टिभिटिजमा हेर, इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स एसेटका कुराहरू जस्तो प्रोपर्टिज प्लान्ट इक्विपमेन्टको कुराहरू हो, इन्भेस्टमेन्टका कुराहरू। कुरो बुझ्यो? हाम्रो यो के अरे यो इन्टान्जिबल एसेट्सका कुराहरू कहिलेकाहीँ गुडविल पर्चेस गरेको हुन्छ, प्याटेन्ट पर्चेस गरेको हुन्छ। कुरो बुझ्यो? प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट अनि इन्भेस्टमेन्ट र हाम्रो यो के अरे इन्टान्जिबल एसेट्सहरू, यिनीहरू जुन ट्रान्जेक्सन भएको हुन्छ उनीहरू लङ टर्म एसेट भन्छौँ हामी। लङ टर्म एसेट हेर्दै यहाँ लङ टर्म एसेट भनेको छ, ल्यान्ड बिल्डिङ यो भनेको छ नि। अब हामी के भन्छौँ? प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट हो, अनि त्यसपछि इन्टान्जिबल एसेट्स, इन्भेस्टमेन्ट, इन्टान्जिबल एसेट्स। कुरो बुझ्यो? हो, यो तीनटा कुरालाई हामीले इन्भेस्टिङ एक्टिभिटिजमा राख्छौँ। एक्विजिसन छ, उनीहरूको पर्चेज छ, माइनस गर्छु। सेल गरेको हो भने प्लस गर्छु, किनकि सेल गर्यो भने क्यास इन्फ्लो हुन्छ, पर्चेज गर्यो भने क्यास चाहिँ हाम्रो आउट हुन्छ, आउटफ्लो हुन्छ, त्यही भएर माइनस गर्छौँ। कुरो बुझ्यो? यहाँ चाहिँ हाम्रो लङ टर्म एसेट्सका कुराहरू हुन्छ इन्भेस्टिङ एक्टिभिटिजमा। अब यिनीहरूलाई एडरेस गरिदियो भनेपछि हाम्रो के आउँछ त? नेट क्यास प्रोभाइडेड अर युज्ड बाई इन्भेस्टिङ एक्टिभिटिज आउँछ। अनि त्यसपछि लास्ट एक्टिभिटिज हाम्रो फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजमा हाम्रो यो के अरे स्टक होल्डर्स इक्विटी, त्यो भित्रको हाम्रो सेयर के अरे कमन स्टकका कुराहरू, लङ टर्म लायबिलिटिजका कुराहरू, ब्याङ्क लोनका कुराहरू, बोन्ड, ट्रेजरी बिल, ट्रेजरी नोटका कुराहरू। कुरो बुझ्यो? हाम्रो यो के अरे ट्रेजरी नोट त हुँदैन यहाँ, किनकि ट्रेजरी नोटमा हामीले इन्भेस्ट गर्छौँ। ठिक छ? के अरे नोट्स पेबलका कुराहरू हामीले इस्यु गऱ्यौँ भने, ट्रेजरी गर्ने भनेको गभर्मेन्टले हो, सेन्ट्रल ब्याङ्कले हो। हामीले नोट इस्यु गऱ्यौँ भने त्यसलाई नोट्स पेबल भन्छौँ क्या। कुरो बुझ्यौ? गभर्मेन्टले इस्यु गर्यो भने ट्रेजरी नोट भन्छौँ। ठिक छ? त्यही भएर हामीले इस्यु गर्ने लायबिलिटिज, हामीले इस्यु गरेको अथवा लायबिलिटिज भनेको के त भनेपछि नोट्स पेबलका कुराहरू हो, ब्याङ्क लोनका कुराहरू, डेभेन्चर, बोन्ड्स, एमोर्टाइजेसन लोन, के अरे हाम्रो मोर्टगेज लोन, यी चाहिँ हाम्रो के हुन्छ? लङ टर्म लायबिलिटिज हुन्। हो, ती लङ टर्म लायबिलिटिज, स्टक, कमन स्टक, प्रिफर्ड स्टक, स्टकका कुराहरू, लङ टर्म लायबिलिटिज, स्टक्स अनि डिभिडेन्ड पेड। तीनटा कुरालाई एकदमै फोकस गर्नु। स्टकमा हामीले दिने डिभिडेन्ड्स, अनि त्यसपछि लङ टर्म लोन्स। कुरो बुझ्यौ? यति कुराहरूलाई हामीले लोन लिएका हौँ, सेयर इस्यु गरेका हौँ, पैसा आउँछ, क्यास इन्फ्लो हुन्छ, त्यही भएर प्लस गर्छ। जस्तो बरोइङ गरौँ प्लस छ हो, इस्युएन्स गरौँ, इस्युएन्स अफ स्टक गरौँ, पैसा आउँछ हामीलाई, स्टक दियौँ, त्यसलाई हामी के भन्छौँ? इस्युएन्स भन्छौँ। त्यहाँबाट पैसा आउँछ, त्यो प्लस भयो। अनि त्यसपछि रिटायरमेन्ट अफ स्टक है, प्रिफर्ड स्टकहरू, यिनीहरू हामीले कहिलेकाहीँ कमन स्टक पनि रिटायर गर्छौँ। अनि रिपेमेन्ट अफ लोन रिपेमेन्ट गरौँ, पैसा गयो, यी भयो। क्यास आउटफ्लो भयो भने माइनस, क्यास इन्फ्लो भयो भने प्लस। लोन लियौँ, सेयर इस्यु गरौँ, क्यास इन्फ्लो हुन्छ, प्लस हुन्छ। रिपेमेन्ट गरौँ, हाम्रो क्यास माइनस हुन्छ। अब क्यास डिभिडेन्ड पेड हाम्रो के हो त? यो
क्यास आउटफ्लो, किनकि पैसा जान्छ नि त पेड गर्दाखेरि, त्यही भएर यसलाई हामी के गर्छौँ माइनस गर्छौँ। त्यही भएर फाइनेन्सिङ एक्टिभिटिजमा औँलामा गनेर 3टा कुरालाई ध्यान दिनु। एउटा स्टक रिलेटेड डिभिडेन्ड्स, अनि त्यसपछि हाम्रो लङ टर्म लायबिलिटिज, लोनका कुराहरू। यति हामीले बुझ्यौँ भनेपछि यी सबैलाई हामीले एड्रेस गर्दाखेरि जुन रिजल्ट आउँछ त्यसलाई भन्छ हामी नेट क्यास प्रोभाइडेड अर युज्ड बाई फाइनेन्सिङ एक्टिभिटिज। अनि त्यसपछि हामी नेट इन्क्रिज अर डिक्रिज अथवा नेट चेन्जेस इन क्यास पनि भन्छ हामी। कुरो बुझ्यो, चेन्जेस इन क्यास, नेट इन्क्रिज अर डिक्रिज इन क्यास, त्यो हाम्रो यो A + B + C यो जुन टोटल दिएका छौँ भनेको छ नि हामीले, नेट क्यास प्रोभाइडेड बाई अर युज्ड बाई फाइनेन्सिङ एक्टिभिटिज, नेट क्यास प्रोभाइडेड अर युज्ड बाई इन्भेस्टिङ एक्टिभिटिज, नेट क्यास प्रोभाइडेड अर युज्ड बाई अपरेटिङ एक्टिभिटिज हो। त्यसलाई ल्याएर हामीले यहाँ एड्रेस गरिदिनुपर्छ। जुन रिजल्ट आउँछ त्यसलाई हामी के भन्छौँ नेट इन्क्रिज अर डिक्रिज इन क्यास अर नेट चेन्जेस इन क्यास। यसमा हामीले क्यास ब्यालेन्सलाई एड गर्ने, अनि जुन रिजल्ट आउँछ त्यसलाई हामी भन्छौँ क्यास ब्यालेन्स, इन्डिङ क्यास ब्यालेन्स, अथवा यो हाम्रो क्यास ब्यालेन्स हाम्रो इन्डिङ डेटको राख्नुपर्छ। कुरा बुझ्यौ? ठिक छ, यति कुरा बुझ्यौ भने चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्टको फर्मेट सकायौँ। ल भन, यसमा प्रब्लम छ, मलाई नबुझेको टर्म कुनै सोध्नु छ भने भन। सर हाम्रो डिभिडेन्डमा हैन सर, क्याश डिभिडेन्ड दिनु सट्टामा तपाईको स्टक डिभिडेन्ड दियो भने चाहिँ सर त्यो ट्रान्ज्याक्सनमा आउँछ कि नै सर? आउँदैन, किनकि त्यहाँ क्यास स्टक डिभिडेन्ड भनेको त उसलाई सेयर दिएको हो नि, क्यास दिएको त होइन नि। यहाँ चाहिँ क्यास आउनु पर्यो क्या, क्यास आउनु, क्यास जानु पर्यो, तब मात्रै हुन्छ। स्टक दिनु भनेको त, स्टक डिभिडेन्ड दिनु भनेको त एक्जिस्टिङ सेयर होल्डरलाई कम्पनीले क्यास नदिएर है उनीहरूलाई जति रिटर्न आउनु पर्ने, जति प्रफिट आएको थियो त्यति बराबरको सेयर दिइदियो क्या, त्यसलाई हामी स्टक डिभिडेन्ड भन्छौँ। त्यो त स्टक दिएको हो नि त, क्यास दिएको त होइन। त्यही भएर स्टक डिभिडेन्डको केसमा क्यास इन्फ्लो र क्यास आउटफ्लो हुँदैन। त्यो नन क्यास तपाईको त्यो 1213 मा सर तपाईले त्यो स्टक डिभिडेन्ड डिक्लेयर्ड भन्ने ठाउँमा सर तपाईले माइनस गर्नुपर्छ के सर? स्टक डिभिडेन्ड भन्ने ठाउँमा माइनस गरेको छु? गर्नुपर्छ के भने? त्यस्तो त हुँदैन। सर तपाईले चाहिँ गर्नुपर्छ कि सर 1213 मा 130 माइनस गर्नुपर्छ सर, त्यही सोध्नु। मैले 1213 हजुर ल हेर त कहाँ गरेको छु? 1213 मा यहाँ छ होइन सर, तपाईले त्यो त अल्टरनेटिभ भयो सर, अर्को छ नि 1213 त्यस्तो त गर्ने कुरै भएन नि। ल कहाँ त्यस्तो हुन्छ नि? त्यसो तपाईको माइनस देखियो नि स्टक डिभिडेन्ड सरले गरेको त्यो मेरो मैले इस्युएन्स अफ कमन स्टक लेखेको हो यार, यही छ त। ल हेर न 1213 भनेको हो 1213 सर। ल यही त 1213। अब ल कहाँनिर चाहिँ स्टक डिभिडेन्ड लिस्ट कहाँ छ भन? त्यसो त्यो तपाईले यो त सप्लिमेन्टरी सेड्युलमा छ नि सर। ए स्टक डिभिडेन्ड फाइनान्सिङ छँदै छैन नि, यहाँ इन्भेस्टिङ चाहिँ सिधै हो, अनि त्यसपछि सिधै क्यास ब्यालेन्स हो। यो त सप्लिमेन्टरी सेड्युल हो नि त स्टक डिभिडेन्ड त। सप्लिमेन्टरी सेड्युल भनेको त यो क्यास फ्लो स्टेटमेन्ट भन्दा बाहिरको कुरा हो नि त। बुझेनौ? यहाँ हेर्दा अन्डरलाइन गरेको छ नि पुरा हेर्दा। ल यो क्यास ब्यालेन्स राख्यो भने क्यास फ्लो स्टेटमेन्ट सकिएन ए हजुर सर हो। किनकि फाइनान्सिङ एक्टिभिटिज यो क्वेसनमा छँदै छैन क्या। यो क्वेसनमा त दुईटा एक्टिभिटिज मात्रै छन्, अपरेटिङ र इन्भेस्टिङ एक्टिभिटिज छ। फाइनान्सिङ एक्टिभिटिजको कुरै छैन यहाँ, कुनै केस नै छैन क्या, एउटा केस पनि छैन। अनि मैले यो स्टक डिभिडेन्ड यहाँ माइनस भने कहाँनिर राखेको छु? ल हेर, ए होइन सर। ल अब बुझ्यो भने त अब म क्वेसन सोल्युसनतिर जान्छु ल है त। ल हेर सर अब हेर है, तो डायरेक्ट मेथड एक्चुअली तो ए नंबर पे हम ना ऑपरेटिंग एक्सपेंसेस वाला के भन्नु भन त? भन सर तो ए नंबर तो हम छिटो भन है। नेट क्याश प्रोवाइडेड बाय कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज दे हम तो सर क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज कुनको? इन्डाइरेक्ट मेथड कि डाइरेक्ट मेथड?
डाइरेक्ट सर डाइरेक्ट हो त भन यो डाइरेक्ट मेथड बोला भन त सर इनडाइरेक्ट को चाहिँ ल इन्डाइरेक्ट बोला ल यो इन्डाइरेक्ट बोला भन सर यहाँ कस्ट अफ गुड सोल्डहरू चाहिँ हुँदैन सर यसमा हुँदैन त्यो अपरेटिङमा पर्छ कान्छ स्यालेरी पनि हुँदैन हिट लाइट पनि हुँदैन क्यारिजका कुरा हुँदैनन् सेलिङ एन्ड डिस्ट्रिब्युसनका कुरा हुँदैनन् किनकि ती अपरेटिङ हुन् क्या अपरेटिङ हुन् यहाँ त नन अपरेटिङ र नन क्यास लिने हो क्या हामीले कुरो बुझ्यौ ए बुझेँ सर बुझेँ त्यही सर अघि त्यही कन्फ्युज सधैँ अघि पनि बुझ्यो भन्छ अहिले पनि बुझ्यो भन्छ अब फेरि एकछिनमा सोध्छ कन्फ्युजन छ भने भनिहाल अहिले है म क्वेसनतिर जान्छु नत्र भयो उज्जवल हुन्छ सर जाँदा हुन्छ अब ल ओके ल अब हेर कुरो सुन अहिले हामी फर्मेट लेखिहालौँ है ल हेर हुन्छ क्या यसरी यो मैले अस्ति अस्ति गराउनु भयो नि हो तिमीलाई गराएको त्यही भएर त सजिलो हो नि अब म यो मेटाइदिन्छु अनि त्यसले एमाउन्ट मात्रै अब क्यालकुलेट गर्नु लाउँछु फर्मेट त उयो हो नि त सबैको क्यालकुलेट तिमीहरूले गर्नु पर्यो क्या अनि प्र्याक्टिस भइहाल्यो नि प्र्याक्टिस गराउनु त त्यो नबुझ्नु कसले छ र सर एउटा कुरा सोध्नु पर्यो कि सर यो कमन स्टक आउटस्ट्यान्डिङ भनेको चाहिँ के हो सर ए कमन स्टक आउटस्ट्यान्डिङ भनेको कमन स्टक आउटस्ट्यान्डिङ भनेको तिमीले कहाँबाट थाहा पायो यो कुरो हाम्रो छ र यहाँ छ सर हजुरले भनिसके जस्तो लाग्यो सर कमन स्टक आउटस्ट्यान्डिङ भनेको के हो भने नि यो हामीले जुन सेयर मार्केटमा इस्यु गर्छौँ नि हजुर मार्केटमा रहेको सेयरलाई हामी आउटस्ट्यान्डिङ सेयर्स भन्छौँ त्यो कम्पनीले आफै किन्छ पनि भन्छ त्यसले अब त्यो यसो हो नि त जस्तो एउटा कुनै कम्पनी भनौँ न ल के अरे अन्सु एन्ड ब्रदर्स ल एउटा कम्पनी छ है अनि अन्सु कम्पनीले सेयर इस्यु गर्यो कतिको ल 10 लाखको सेयर इस्यु गर्यो अब भन तिम्रो सेयर अब कहाँ छ मार्केटमा छ नि त 10 लाखको सेयर तिमीले इस्यु गर्नु हो तिमीले इस्यु गर्नु भनेको के हो तिमीले इस्यु गर्नु भनेको हामीले किन्नु हो नि त होइन र तिम्रो सेयर त हाम्रो हातमा छ नि एकीकृतको हातमा मेरो हातमा उयो उज्जवलको हातमा अनुपको हातमा होइन त अब्जाको हातमा हामी सबैजनाले किन्यौँ नि तिम्रो सेयर अब हामी त मार्केट हो नि तिम्रो लागि होइन र हामी त मार्केट हो नि त तिम्रो लागि हो तिमीले हामीसँग रहेको सेयरलाई भन्दा आउटस्ट्यान्डिङ सेयर्स कुरो बुझ्यौ ठिक छ बुझ्यो सर मार्केटमा रहेको मार्केटमा बेचेको यो फाइनेन्सिङमा आउँदैन हो सर फाइनेन्सिङ एक्टिभिटीमा अनि फाइनेन्सिङ एक्टिभिटिजमा इस्यु गरेका छौ भने पो आउने हो नि हजुर कुरो बुझेनौ यदि बाँकी छ भने जस्तो तिम्रो लास्ट इयर सुन अब कुरो सुन लास्ट इयर तिमीले कतिको इस्यु गरेको हामीलाई 10 लाख यो इयर फेरि तिमीले के गर्छौ इस्यु गर्यौ ठिक छ कतिको इस्यु गर्यौ 5 लाखको रे मान्दियो हजुर अब मलाई भन त अब तिम्रो यस्तो देखिन्छ क्या यो ब्यालेन्स सिटमा यसो देखिन्छ यो ब्यालेन्स सिट भयो हैन त ठीक छ ल यो ब्यालेन्स सिट भयो अब यो ब्यालेन्स सिटमा तिमीले 2021 भन्छौ के रे 2020 भन्छौ अनि त्यसपछि 2021 भन्छौ हो अब तिम्रो हेर यहाँ तिमीले के भन्छौ कमन स्टक भन्छौ कमन स्टक
आउटस्ट्यान्डिङ ल अब हेर त कमन स्टक आउटस्ट्यान्डिङ तिम्रो लास्ट इयर कति थियो 10 लाखको होइन त अब यो इयरमा कति देख्छौ 5 लाख यो इयरमा कति हुन्छ 5 लाख देखिन्छ के 15 लाख 15 हुन्छ बुझेनौ बुझ्यो सर तिमीले 5 लाखको इस्यु गरेको होइन यो वर्ष यो इयरमा कति इस्यु गरेको तिमीले 5 लास्ट लाख इयर त 10 लाखको गरेको थियो यो इयर कति अब तिम्रो टोटल शेयर कति हुन्छ त आउटस्ट्यान्डिङ 15 लाख टोटल आउटस्ट्यान्डिङ 15 लाख हुन्छ नि तर यहाँ हेर तिम्रो यो 10 लाख क्यास चाहिँ इन्फ्लो कहिले भएको 2020 मा 2020 मा भएको तर 2021 मा तिमीले कति क्यास इन्फ्लो गर्यौ 2021 मा 5 लाख रुपैयाँको 5 लाख रुपैयाँको 5 लाख मात्रै गर्यौ अब तिमीले भन अब मलाई भन तिमीले 2021 को क्याश फ्लो बनाउने हो कि 2020 को क्याश फ्लो स्टेटमेन्ट बनाउने हो 2021 को 21 मा हेर्दा 21 को इयरमा चाहिँ तिमीले 5 लाख को इस्यु गरेको हो नि हैन र हजुर बुझ्यौ त्यही भएर त हामीले के गर्छौं दुईटाको डिफरेन्स लिन्छौं क्या दुईटाको डिफरेन्स लिन्छौं किनकि यो 15 लाख भित्र त के छ भने नि लास्ट इयरको हाम्रो 5 लाख 10 लाख हो अनि यो इयरको 5 लाख 5 लाख बुझ्यौ लास्ट इयरको कति हो लास्ट इयरको 10 लाख लास्ट इयरको हाम्रो हो 10 लाख हो नि त बुझ्यौ लास्ट इयरको इयर प्रिभियस इयरको हाम्रो कति हो 10 लाख बुझ्यौ हजुर अनि यो इयरको चाहिँ यो इयरको 5 लाख हजुर 5 लाख हो बुझ्यौ यो यसरी जोडिएको छ नि त यो त ल हेर यो इयरको 5 लाख हो बुझ्यौ त्यही भएर त डिफरेन्स एमाउन्ट लिनुको कारण के हो त यो इयरको कति रहेछ भन्ने हो नि त यो 15 लाख भित्र त लास्ट इयरको 10 लाख छ यो इयरको 5 लाख हो हामीले त यो इयरको क्याश फ्लो स्टेटमेन्ट बनाउँदै छौं भने 2021 मा हामीले तपाईँ भन्नुस् सर भन तिमी छिटो भन न सर कमन स्टक आउटस्ट्यान्डिङ र के रे कमन स्टक इस्यु भनेको एउटै कुरा हो त सर त्यसमै फरक हुन् कुरो बुझ्यौ फरक कुरा जस्तो तिमीले कति इस्यु गरेका थियौ इस्यु issued of common stock तिमीले कति इस्यु गरेका थियौ 10 लाख रुपैयाँ 10 लाख हो 10 लाख रुपैयाँको गरेको थियौ अब यो कसरी थियो भने नि कमन स्टक यो हाम्रो यो 10000 शेयर थियो 10000 शेयर अनि 10 रुपैयाँको पर भ्यालुले बिग्यो ए कति भन्नु चाहिँ 10 रुपैयाँ रुपीस 100 10 हुन्छ 100 हुन्छ 100 हुन्छ सर 100 अनि पार भ्यालु हो नि त्यसलाई हामी पार भ्यालु भन्छौँ क्या एउटा शेयरको मूल्यलाई के भन्छौँ पार भ्यालु भन तिम्रो 10 लाख हो किन अब तिमीले के गर्यौ थाहा छ लेस अब हेर है लेस तिमीले शेयर के गर्यौ बाइब्याक गरिदियौ त्यसलाई भन्छौ ट्रेजरी स्टक त्यो भनेको तिमीले बाइब्याक गरेको हो क्या अब यो सेकेन्ड सेमेस्टरमा पढ्नु पर्ने हो क्या तिमीहरूले अहिले धेरै बुझ्नुतिर नजाऊ न बाइब्याक गर्यौ कति शेयर गर्यौ भने नि तिमीले 4000 शेयर बाइब्याक गरिदियौ बुझ्यौ 100 कै रेट ल 100 कै रेटले गर्नु अब मलाई भन त अब तिम्रो ट्रेजरी कति बाइब्याक गरेको 4000 भने 4 लाख हो किन 4 लाख
हजुर 4 लाखको हो नि हो। अब मलाई भन त यो त तिम्रो अब मार्केटमा छ त यो तिमीले बाइब्याक गरेको होइन? छैन सर। अन्त पहिला कति बेचेका थियौ तिमीले? 10 लाख रुपियाँ। यति सोल्ड गरेको हो क्या? यति सोल्ड गरेका थियौ तिमीले? हजुर। कुरो बुझ्यौ? तर फेरि बाइब्याक कति गर्यौ? 4 लाख रुपियाँ। बाइब्याक कति गर्यौ? ओए बाइब्याक गर्यौ। कुरो बुझ्यौ? अब मलाई भन मार्केटमा कति छन् त? 6 लाखको। 6 लाखको छ। बुझ्यौ? मार्केटमा कति छ त? 6 लाखको छ। त्यसलाई भन्छ आउटस्ट्यान्डिङ कमन स्टक। ए सर STANDING आउटस्ट्यान्डिङ कमन स्टक। कति त भनेपछि मार्केटमा कति छ तिम्रो? 6000 सेयर्स छन्। एट द रेट कतिको रुपिज भनेपछि 100 को रेटको विकास कति पो त? 6 लाख। 6 लाख रुपियाँ सर। अब के फरक पायो भन त? सर हामीले के अरे कमन स्टक इस्यु भनेर जुन चाहिँ नि हामीले क्यास फ्लोमा राख्छौँ नि सर त्यो एज अ होल राख्छौँ होइन सर। आउटस्ट्यान्डिङ कमन स्टक भनेको चाहिँ सर तपाईँको अब बाइब्याक गरेको हटाएर भयो क्या सर। अब एउटा कुरा मलाई भनिदेऊ न, तिमीले बाइब्याक गरेकै छैनौ ल? हजुर बाइब्याक गरेकै छैनौ ल? अब यही कुरामा भनौँ न ल। हेर यस्तो गरिदिउँ। हेर अब तिमीले ट्रेजरी स्टक जेरो ल, तिमीले जेरो ट्रेजरी स्टक जेरो छ, तिमीले बाइब्याक गरेकै छैनौ ल भन। यहाँ जेरो छ। अब भन अब तिम्रो आउटस्ट्यान्डिङ कमन स्टक कति त? 1 लाख रुपियाँ हुन्छ सर। 1 लाख रुपियाँ 10 लाख रुपियाँ हुन्छ सर। 10 लाख रुपियाँ नै हुन्छ। अब यो आउटस्ट्यान्डिङ र कम यो इस्युड भन्ने कुरा कति बेला मात्रै डिफरेन्ट हुँदो रहेछ भने नि जब कम्पनीले ट्रेजरी स्टक लिएको छ भने नि कुरो बुझ्यो, उसले बाइब्याक गरेको छ भने त्यति बेला मात्रै डिफरेन्ट देखिन्छ। नत्र कमन स्टक इस्युड कमन स्टक इक्वल्स टु अरू नत्र के हुन्छ भने नि इस्युड कमन स्टक इक्वल्स टु बिकज के हुन्छ त? इज इक्वल टु कमन स्टक आउटस्ट्यान्डिङ हो के हुन्छ? यस सर। हो आउटस्ट्यान्डिङ हो के भन त? हजुर। अब कुरो सुन, दोस्रो कुरो अब के त भने नि यो ट्रेजरीको केस तिमीहरूको छैन क्या, एउटा क्वेसनमा मात्रै छ, त्यो सुरुको केसमा छ। कुरो बुझ्यौ? त्यो पनि रिटायरमेन्ट भनेको छ। अब रिटायरमेन्ट भनेको अब ट्रेजरीको लागि हो कि अब त्यो अब रिटायरमेन्ट त ट्रेजरी नै हो। अब त्यो कतिपय अवस्थामा के हुन्छ भने चाहिँ ट्रेजरी कमन स्टक रिटायरमेन्ट जस्तो कम्पनीले के गर्यो भने यो वर्ष आफ्नो इम्प्लोइजहरूलाई डिभिडेन्ड दिने मन लाग्यो रे, स्टक डिभिडेन्ड इम्प्लोइजलाई। अब के गर्छ भने चाहिँ मार्केटबाट सेयर किनिदिन्छ अनि आफ्नो इम्प्लोइजलाई दिइदिन्छ क्या। त्यसको लागि कमन स्टक रिटायरमेन्ट गरिन्छ। अब यसो गरौँ न के अरे अंशु, अरू छ त योसँग रिलेटेड क्वेसन भन, छिटो भन। अब यो हाम्रो खास प्र्याक्टिसमै छैन क्या। 12-13 मा थियो कि सर, अनि त्यो नबुझेर म तपाईँलाई सोधेको होइन। यो त आउटस्ट्यान्डिङ कमन स्टक भनेको इस्युड नै हो, कुरो बुझ्यौ? ट्रेजरी छैन भने। अब यो डिटेलमा हामीले पढ्ने भनेको सेकेन्ड सेमेस्टरमा पढ्छौँ क्या। सेकेन्ड सेमेस्टरमा एउटा च्याप्टरै छ, च्याप्टरै छ। सर यो लाग्छ कि नै फाइनान्शियल उसमा भनेर मात्र सोध्नु खोजेको थियो कि। अनि अब छोटकरीमा भन्यो भने यसो हुन्छ, छोटकरीमा भन्यो भने बुझ्दैनौ फेरि। हो सर हो। कुरो बुझ्यौ? बुझ्दैनौ नि त। अहिले तिमीले बुझ्यौ ए सरले त सर्टमै भनिदिएको भए नि हुन्थ्यो भन्ने भयो नि त। एकदमै सर। मैले अघि सर्टमा भनिदिएको भए केही पनि बुझ्दैन थियो क्या, अघि सर्टमा भनिदिएको भए। कुरो बुझ्यौ? अब जब मान्छेले बुझ्यो नि त्यसपछि यो कुरालाई एकदम सर्टमा किन नभनेको होला
यति लामो गरेर किन भन्नु पर्यो होला भन्ने हुन्छ। कुरो बुझ्यो, बुझिसकेपछि क्या जब बुझेको छैन अनि सर्टकटमा भन्यो भने नि के भने समस्या छ। अब यसो गरौँ, अब यो क्वेसन आज केही पनि हुँदैन होइन, अब यस्तैमा भयो, अब भोलि गरौँला है। दिनभरि क्लास सुन्ने यार, मेरो त टाउको दुख्छ भने टाउको दुख्छ। अहिले यसो हुन्छ क्या, अहिले हामीले सोल्युसन गर्न स्टार्ट गऱ्यो भने नि कम्तीमा हामीलाई 30 मिनट्स 20 मिनट्स लाग्छ, धेरै टाइम हुन्छ क्या। त्योभन्दा त भोलि प्र्याक्टिस गर्नु सिद्धिहाल्यो है। अब मलाई अब धेरै क्वेसन नगर ल, भोलि हामी जुन क्वेसनमा सोल्युसन गर्दैछौँ त्यसैमा फोकस हुने है, ठिक छ। हामीले टाइम सेभ गर्न सक्यो भने नि त्यति बेला यस्ता क्वेसनहरू जे पनि सोध्न सक्छौ तिमीहरू है। सोधिहाल्यो भने चाहिँ मलाई पनि आन्सर दिन मन लाग्छ कि फेरि। के भन्नु कान्था? कुसनको पेपर गरौँ न भोलि, क्वेसन के अस्ति सोधेको हुन्छ बोर्ड एक्जाममा। हुन्छ, जुन गर तिमी आफै गर त ल, त्यो गरेर मलाई म देखाउ त ल। म पठाइदिन्छु। त्यो त मैले तिमीलाई पठाएको त नि। होइन सर, मैले क्वेसन गरेको सल्भ गरेको पठाइदिन्छु भनेको सर। ए ल ठिक छ हो, तिमी पनि पठाऊ होइन। भोलि यो तिमीहरू पठाऊ, म तिमीहरूकै यो उसमा के अरे त्यसले डिस्प्ले गरिदिउँला नि त। ए भइहाल्छ सर। ल त्यो गर, तिमी उत्साहले पनि गर, त्यो आफै प्र्याक्टिस गर क्या। त्यो ग्रुप त मिलेन भने मलाई सोध्ने, म यही क्वेसन गराइदिन्छु। यो क्वेसन के भने नि, यो सुन, यो क्वेसन 3टा मेथडबाट 3टा उसबाट एङ्गलबाट गरिदिन्छु। एउटा डाइरेक्ट, अर्को इन्डाइरेक्ट, अर्को ट्रेजरी बिललाई 30 डेज राखेर बनाइदिन्छु म। कुरो बुझ्यो ल। भोलि यो 13मा हामी फोकस हुन्छौँ, अलिअलि तिमीहरू घरमा पनि हेर्नु ताकि बुझ्छौ क्या। भोलि 13 अल्टरनेटिभको प्रब्लमलाई हेर्ने है घरमा, ठिक छ। तिमीहरू पनि गर, भोलि सजिलो हुन्छ बुझ्नलाई। अब मैले अहिले क्लास इन गरेँ है, अब बाई बाई, भोलि भेटौँला है त। बाई। Stop recording. Stop.